थुप्रै टेलिफिल्म बनाउनु हो, टेली सम्राटको उपाधि समेत। हजुर हजुर हजुर। टेलिभिजनमा यस्तो भयो, मल्लजी र म थियौँ निर्माता निर्देशक। मल्लजीले बिचमै 2 वर्ष जतिमै छोड्नुभयो काम, अनि एकलौटी मेरो भयो। त्यस कारण टेलिभिजनले फिल्म मेकिङको जिम्मेवारी दिनुपर्ने एकमात्र निर्माता निर्देशक म भएको हैसियतले पनि मैले हार्दा तिमी जित्छौ भने तिम्रो लागि म हार्न तयार छु, यो नाता सम्बन्ध साइनो सबै तिमीबाट सार्न तयार छु। मुलुकमा अलिकति अहिले दुईटै छिमेकी राष्ट्रहरूको खेलबाड भइरहेको देख्दा कता कता चित्त दुखिरहेछ, टेन्सन हुन्छ। मेरो त पिताजी बित्नुभयो, तपाईँको बित्नु भएको छ कि छैन? जो बितेर गए उनीहरूले हामीलाई एउटा स्वतन्त्र र सार्वभौम सत्ता राष्ट्र जिम्मा लगाएर गए। जेल हाले राजाले धेरैलाई, ती मान्छेले पनि राज्यप्रति बेइमानी गरेनन्, राजाप्रति अलिकति चित्त दुखाए होला होइन? त्यसले गर्दाखेरि अहिले त खोइ के अब हेर्नुहोस्, पार्टी पनि गन्न नसकिने होइन, कसलाई मान्नुपर्ने कसलाई गर्नु। लोकतन्त्रको सर्वोपरि मान्यता अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकारको सिद्धान्त, सामाजिक न्याय र समुदाय बीच सद्भाव, अहिंसा र शान्तिको मार्ग, राष्ट्रको स्वाभिमान र जनताको विकास, व्यावसायिक मर्यादाको लागि हाम्रो पत्रकारिता। हिमालय टाइम्स राष्ट्रिय दैनिकको विशेष प्रस्तुति हिटा विमर्श। आदरणीय दर्शकवृन्द नमस्कार, हिटा विमर्शमा यहाँहरूलाई स्वागत छ। विगत 25 वर्षदेखि नेपाली पत्रकारिताको मेन स्ट्रिममा रहेर समाचारमूलक घटनाक्रम तथा विचार प्रदान कुराहरू पस्किँदै आएको हिमालय टाइम्स पत्रिकाले पछिल्लो समय डिजिटल माध्यमबाट पनि दर्शकमाझ पुग्ने जमर्को गरिरहेको छ। यसबीचमा विभिन्न राजनीतिज्ञ, कलाकर्मी, भाषा साहित्यका विज्ञहरूलाई लिएर विमर्श गर्ने हामीले जमर्को गरिरहेका छौँ। यस्तैमा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा आफूलाई समर्पण गर्दै आउनुभएको विशिष्ट कलाकार लय सङ्ग्रौला। उहाँले यो क्षेत्रमा पुर्याउनु भएको योगदानका विषयमा हामी चर्चा गर्नेछौँ। यो क्षेत्रको चलचित्र क्षेत्रको विषयमा चर्चा गर्नेछौँ। नेपालमा टेली सम्राटको उपाधि समेतले सम्मानित हुनुभएका लय सरलाई हिटा विमर्शमा स्वागत छ। नमस्कार, धन्यवाद। कसरी चल्दैछ दिनचर्या? के चल्ने अब दिनचर्या, कसैको पनि दिनचर्या राम्रो छैन नि, मेरो मात्रै होइन। अब यो राजनीतिक उथल पुथल छ, कतिको पिरोल छ यसले? खै अब राजनीतिक उथल पुथलले हामीलाई खासै असर गरेन। गर्नु त किन नगर्ने, एउटा सचेत नागरिकले यत्रो राजनीतिक उथल पुथल हुँदा गर्न त गरेछ। अब उथल पुथल भयो भन्दैमा कहाँ कसलाई सही कसलाई गलत भन्दै हिँड्ने, अनि त्यसैलाई फेरि अर्को कोरोना पनि छ, त्योभन्दा पनि डेन्जर जाडो छ, जाडोमा बिना काम कहाँबाट हिँड्ने। त्यसैले 50-50 नै छ मेरो हाउस र आउटडोर चाहिँ, त्यस्तै छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई फेरि म त्यही यहाँ कसरी लिनुभएको छ? यहाँ लेखक हुनुहुन्छ, कलाकार, एउटा सचेत नागरिकको हिसाबले। अब यो घटनालाई कसरी लिने भन्दा पनि यो यत्रो बहुमत भएको सरकारमा सरकार चलाउनेलाई अलिकति असहयोग गरेको आफ्नो ठम्याइरह्यो प्रधानमन्त्रीजीको। त्यसमा एनालाइसिस गर्दाखेरि मलाई पनि ठिकै लाग्यो। नत्र झन्डै 2/3 पुग्न लागेको सरकारको प्रधानमन्त्रीले अप्रत्याशित रूपमा मलाई सहयोग गर्नुहोस्, मुलुक बर्बादीतिर गयो, मुलुक लुट्नेहरू र फटाहा गर्नेहरूले चाहिँ मुलुकलाई बर्बाद गर्न लागेको हुनाले पनि मैले यो ल्याएको भन्नुभयो। अब राजनीति गर्नेहरूलाई गइयो कुरो उहाँहरूलाई बढी थाहा हुन्छ। हामी त वाचडगको रूपमा बसेका हौँ। त्यो पनि एउटा सचेत नागरिकको हिसाबले। सचेत नागरिकको हिसाबले अब सबैलाई पद प्रतिष्ठा चाहिने रहेछ भन्ने देखियो। यहाँ यो राजनीतिक पछिल्ला घटनाक्रमले यो राजनीतिप्रति नै आम जनताको वितृष्णा बढी भएको, त्यो त स्वाभाविक रूपले हुन्छ। अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थाप्रति नै वितृष्णा देखिएको पनि पाइन्छ नि। टु सम एक्सटेन्ट केही सङ्ख्या त त्यसमा पनि छ, तर पटक पटक मुलुकलाई राजनीतिक व्यवस्था र प्रक्रियाहरूमा बदलिँदै लाँदाखेरि
मुलुकको पनि गरिमा खुम्चने अवस्था रहन्छ हैन। त्यसैले अब एउटा राज्यले अप्लाई गरिराखेको अङ्गीकार गरिरहेको सिस्टमलाई कति वर्षमा त्यो अफाप सिद्ध हुन्छ भन्ने एउटा प्रयोगात्मक रूपमा पनि लिन पर्यो। जस्तो दलीय व्यवस्थालाई खतम गरेर 17 सालमा राजा महेन्द्रले ल्याएको निर्दलीय व्यवस्थाको आयु 30 वर्ष रह्यो। हजुर। त्यस पछाडि 46 सालमा ल्याएको बहुदलीय व्यवस्थाको आयु 30 को आधी जस्तो मात्रै हाराहारीमा रह्यो। त्यहाँ पनि पद प्रतिष्ठा झै झगडा, गिरिजाप्रसाद कोइरालाजीले पनि बहुमतकै सरकार गिराउनु भएको हो। त्यसैले आखिर जनताले खोजेको चिज नेताबाट अथवा संविधानबाट त्यो कुरा त्यति प्रष्ट रूपमा नआएको जस्तो अनुभूति पनि भयो। आए पनि त्यसलाई परिपालना गराउने काममा कहाँ के छिमेकी मुलुकहरूको दबावले पनि होला, आन्तरिक दबावले पनि होला। योभन्दा राम्रो मेजोरिटी अब जीवनमा कहिले आउला या नआउला, यो पनि फेलियर गराइदिए। त्यसैले गर्दाखेरि अलिकति दिगदारीको अवस्था चाहिँ छ। देशको राजनीतिक अवस्थाले हामीले पनि सुरुमा यही कुरा गऱ्यौँ। खास गरी हामीसँग आज विशिष्ट कलाकार लय सङ्ग्रहला हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। यो कला क्षेत्रमा यहाँको प्रवेश कसरी भयो अलिकति थोरै पनि यस्तो म अलिकति ठट्टा रमाइलोमा जीवन रमाउन खोज्ने मान्छे, मेरो स्कुल लाइफदेखि नै त्यस्तै थियो। अनि जो मान्छेले मेरा पुराना इष्टमित्रले देखेर पनि पहिले मसँग हाँस्छन् नै, किनभने यो हाँस्ने हँसाउने प्रवृत्तिको मान्छे हो भनेर। त्यसले अब त्यत्तिकै अब कलेज सलेजमा पनि गएर त्यो कलाकारिता त्यहाँ पनि गरिएकै हो। त्यसरी म 37 सालको सुरुमै होला म काठमाडौँ आएँ। अलिकति शिक्षा बाँकी थियो पढ्नलाई। अनि यहाँ आउँदाखेरि पनि कलाकर्मी साथीहरू भेट भए। कृष्ण मल्ल, रमेश बुढाथोकी, निर्विक्रम शाह, मुकुन्द श्रेष्ठ जस्ता मान्छेहरू। त्यतिखेर फिल्मको चर्चा हुँदैन थियो, फिल्म बन्दैन थियो, साई नेपाल चलचित्र संस्थान भन्ने थियो, धेरै कम बन्थे। त हामी कलाकारिताले कुतकुत्याएका उत्साहित युवाहरू चाहिँ हामी रङ्गमञ्चमा बढी डाइभर्ट भयौँ। त हाम्रो कार्यकालमा हामीले रङ्गमञ्चमा एउटा रेनेसा चाहिँ ल्याएको हो, एउटा क्रान्ति हामीले गर्दा नै रङ्गमञ्चप्रतिको आकर्षण चाहिँ धेरै बढेर गएको थियो त्यस्ताका। अनि 41 सालदेखि टेलिभिजन आइसकेपछि हामी त्यो रङ्गमञ्च छोडेर यता पर्दापट्टि गयौँ। त्यसले गर्दा अलिकति खर्च्यो। त्यसमा लागिपर्ने साथीहरूले लागि नै परे। जस्तो सुनिल पोखरेलजी हाम्रा समकालीन नाट्यकर्मी हुन्। त उनले चाहिँ नाट्यकर्ममै आफ्नो जीवनलाई अगाडि बढाइरहेछन्, अहिले पनि सक्रिय नै छन्। त यसरी टेलिभिजन गएपछि अनि चलचित्र प्रति पनि रुचि बढ्दै गयो। अनि टेलिफिल्म आफै बनाउन थाल्यो, खेलियो पनि। त ख्याल गर्दा गर्दै त्यहीँ जागिर खाइएछ, त्यहीँ रिटायर भइएछ। थुप्रै टेलिफिल्म बनाउनु हो, टेलि सम्राटको उपाधि समेत। हजुर। टेलिभिजनमा यस्तो भयो, मल्लजी र म थियौँ निर्माता निर्देशक। मल्लजीले बिचमै 2 वर्ष जतिमै छोड्नुभयो काम। अनि एकलौटी मेरो भयो। त्यसकारण टेलिभिजनले फिल्म मेकिङको जिम्मेवारी दिनुपर्ने एकमात्र निर्माता निर्देशक म भएको हैसियतले पनि मेरो सङ्ख्यात्मक रूपले गुणात्मक रूपले चाहिँ अलि बढी भएको हुनाले र नेपालमा पहिलोपटक 100 एपिसोड देवी बनाएको कारणले हजुर चर्चित पनि थियो। र युनेस्को क्लब अफ काठमाडौँले मलाई टेली सम्राटको उपाधि दिएको हो। यहाँले गीत पनि थुप्रै लेख्नुभयो। एउटा गीत त्यो जहिले तिमीले हार्छौ भने, त्यो यो त धेरै पछिको गीत हो यो। म रिटायर भएँ, मैले 65 साल। गीत के थियो याद छ? थाहा छ। कसरी जन्मिएको थियो थोरै? अब यस्तो छ, यो पहिलो गीत जन्मिनुको कारण चाहिँ के छ भने मेरा प्रिय मित्र गगनजी हुनुहुन्थ्यो। उहाँ गीतकार, कवि, राम्रो मान्छे उहाँ। अनि टेलिभिजनमा उहाँ पनि मसँगै जागिर खानुहुन्थ्यो। उहाँ दिनको एउटा गीत या कविता प्रायः लेखिरहनुहुन्थ्यो। अनि मलाई सुनाउनुहुन्थ्यो। म उहाँको श्रोता थिएँ। अनि एक दिन यो कस्तो छ गीत हेर त भन्नुभयो उहाँले। गगनजी म काम गरेर आज मलाई डिस्टर्ब नगर्नुहोस्, गीत कविता लेख्न नआएर होइन, नभ्याएर हो, म नि लेख्न सक्छु भने मैले। त्यति सजिलो छैन मित्र, एउटा गीत लेखेर देखाउनुहोस् भन्नुभयो उहाँले।
ल कलम ल्याउनुहोस् कागज ल्याउनुहोस् 1 घन्टा पछाडि मलाई भेट्नुहोस् भने मैले अनि मैले लेखेँ उनीहरूको केटो कता कता कोहीसित मन अल्झेको जस्तो जस्तो अभिव्यक्त गर्न नसकेको प्रेम जस्तो जस्तो अवस्था भएको हुनाले मैले त्यसैलाई विषयवस्तु बनाएँ र किन जुधे आँखा भन्थे माया बस्न रहेछ किन बस्यो माया भन्थे मुटु दुख्न रहेछ भन्ने मेरो पहिलो गीत 2045 सालमा हो र यो राम थापा स्वर्गीय मेरो प्रिय मित्र राम थापा स्वर्गीय राम थापाजीले सङ्गीत गर्नुभएको थियो 45 सालको कुरा हो यो मेरो पिताश्री पनि 45 साल माघ 8 गते बित्नु भएको म क्रियामै बसिरहेको अवस्थामा मैले समाचार सुने राम थापाजीले यो गीतलाई प्रतिस्पर्धामा हालिदिनु भएको छ रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा र रचनातर्फ यो गीतलाई उत्कृष्ट मानिएछ पहिलो गीतले नै उत्कृष्ट मानियो छक्क पनि परेँ खुसी पनि लाग्यो तर मलाई यो माथि एउटा बोझ आयो यो तपाईँ त छुपा रुस्तम यस्तो राम्रो गीत लेख्ने विशिष्ट श्रेणीको गीतकारको उपाधि एउटै गीतबाट पाउनुभयो तपाईँले रेडियो नेपालले त्यो दिँदो रहेछ फर्स्ट हुनेलाई विशिष्ट श्रेणीको गीतकार भनेर अनि त्यो जिम्मेवारीले गर्दा मलाई गीतहरू लेख्न बाध्य बनायो थुप्रै गीतहरू जन्मिए त्यस पछाडि मैले 8-10वटा गीतहरू लेखेँ प्राय बुलु मुकारमजीले साथ दिनुभयो उहाँकै सङ्गीतमा धेरै गीतहरू बने मैले अनि त्यस पछाडि फेरि कहिलेकाहीँ फाटोफुट्टो लेखिन्थ्यो तर मेरो चाहिँ सानो पर्दामा बढी समय गुज्रेको हुनाले गीतको भोल्युमलाई अलिक कम हुँदै गयो कहिलेकाहीँ कविता पनि लेख्थेँ तपाईँको एल्बमको गीत अन्जु पन्तजीले गाउनु भएको निकै चर्चा पायो त्यो गीतले मैले हार्दा तिमी जित्छौ भने त्यो कसरी जन्मियो त्यसको अलिकति रचना गर्व र यस्तो हो मान्छे जित्ने प्रतिस्पर्धामा मात्रै अगाडि बढिरह्यो आज पनि त्यही नै छ मान्छे A1 हुनका लागि कोही हार्न तयार छैन मैले यसो सम्झेँ कोही मसँग प्रतिस्पर्धा गर्दैछ मलाई जित्न खोज्दैछ मैले हार्दिएँ भने उसको जित हुन्छ कि भन्ने मलाई कहाँबाट महसुस भयो र मैले त्यसलाई यो सोचलाई मैले गीतमा रूपान्तर गर्दै हो त्यसमा मैले हार्दा तिमी जित्छौ भने तिम्रो लागि म हार्न तयार छु यो नाता सम्बन्ध साइनो सबै तिमीबाट सार्न तयार छु भन्ने यो गीत लेखियो हैन तिमीसँग बिताएका अमूल्य ती पलहरू मेरो जीवनको स्मरण के रहनेछ हैन तिम्रो खुसी तिम्रो चाह मेरो पनि चाह हुनेछ म टुट्दा तिमी जोडिन्छौ भने तिम्रो लागि म टुट्न पनि तयार छु एउटा समर्पण एउटा त्याग चाहिँ त्यो गीतमा छ निकै मन पराएको थियो हुन त अहिले पनि त्यतिकै हैन त्यो गीत राम्रो छ अन्जु पन्तजीका धेरै राम्रा गीतहरूमध्ये यो गीत पनि पर्छ भन्नुहुन्छ उहाँले यो गीत मैले रेकर्ड गर्दै मैले लन्डनमा गएर गाएँ वान्स मोर पनि आयो दाइ भन्नुभएको थियो अस्ति एउटा स्टुडियो उद्घाटन भेट भएको थियो र मलाई पनि मनपर्छ यो गीत नयाँ के गीत आउँदैछ नयाँ गीत मेरो अहिले एउटा हाम्रो तारा प्रकाश लिम्बूले एउटा ट्युनिङ गर्नुभएको छ मेरो एकजना काका हुनुहुन्छ उहाँले त गीत गाउनु पर्यो एउटा लेखिदिए भन्नुभयो अनि यो हाम्रो विदेशमा आर्थिक अवस्थाले श्रीमतीहरू विदेश जाने लोग्ने घर रुँगेर बस्ने अवस्था पनि धेरै देखेको छु अनि म छिट्टै आउँछु नि टेन्सन नलिकन घरमा बस्नुहोस् भनेर गएकी श्रीमती नआउँदा लोग्नेको तर्फबाट एउटा पीडादायी गीत हैन एक लाइन सुन्न मिल्छ गीतलाई छिट्टै आउँछु भनी गएको आउँदै आइनौ छिट्टै आउँछु भनी गएको आउँदै आइनौ त्यही भएर सानो तिमीलाई खबर पठाएको हैन त्यो यसको टाइटल तिमी आइनौ भन्ने छ के यसको अनि अब चौतारीमा लाको माया बिर्स्यौ कि कसो यो यिनै आफ्ना वरिपरि घुमेका घटनाहरूलाई तिनै श्रीमतीसँग बिताएका क्षणहरूलाई मैले गीत बनाएको छु त्यो म्युजिक भइसकेको छ रेकर्ड गर्न बाँकी छ अब रेकर्ड हुन्छ होला त्यो हो अर्को पनि एउटा रेडी छ त्यो सङ्गीत पनि त्यसको रेडी छ विकास चौधरीले गर्नु भएको त्यसको त म्युजिक पनि हालेको छ गाउनलाई मात्रै अलिक अभाव एकजना भान्जाले मेरो गाउँछु भन्नुभयो र मैले त्यो गीत दिएँ त्यो गीतमा पनि अलिकति प्रेमको समर्पण चाहिँ बढी देखिन्छ कि पीडा एउटै भएदेखि दुवैतिर दुख्नु पर्थ्यो चोट यता लाग्दा रगत उता बग्नु पर्थ्यो फुल जस्तै हो रे माया झर्नेहरू यसै भन्थे सिसा जस्तै हो रे माया फुट्नेहरू यसै भन्थे
सिसा हो कि फुल हो माया बुझेर पो लाउनु पर्थ्यो यतामा रुँदा आँसु उता बग्नु पर्थ्यो। त्यो प्रेममा त्यो खालको समर्पण जरुरी छ, तर अहिले भेटिँदैन त्यो खालको प्रेम। त्यो मेरो फिलिङ मात्रै हो होइन। आखिर प्रेममा पनि विकृति आइसक्यो भन्दा दुई मत नहोला। उपन्यास पनि आयो कालचक्र, यो पनि निवृत्त पछिको अवस्था हो। अनि मैले पछि निवृत्त भइसकेपछि एउटा दस्तावेज त बनाउनै पर्ला अब गीत भनेर, अनि मैले एउटा कल्पवृक्ष भन्ने नाम दिएर 7वटा गीतको 9वटा स्वरमा मैले एउटा एल्बम आफ्नो खर्चमा निकालेँ। अनि त्यसको केही वर्ष पछाडि फेरि होइन यो श्रव्य दृश्य भनेको त समयले कहाँ पुर्याउँछ, यो रहन्छ रहन्न, मान्छे अमर हुने र पछिसम्म सम्झिरहने भनेको त अक्षरहरूमा हो, ब्ल्याक एन्ड व्हाइटमा हो भनेर एउटा उपन्यास पनि मैले लेखेँ कालचक्र भन्ने। अझै पनि लेख्ने कुरामा मेरो रुचि निरन्तर छ नै। अब त्यो उपन्यास लेख्ने कुरामा त तपाईँले पनि उत्तमजीले पनि अरू साथीहरूले पनि उत्साहित गर्नुभएकै हो मलाई। निकै राम्रो पनि भएको छ त्यो उपन्यास। त्यो उपन्यास एक प्रकारको राम्रै लाग्छ मलाई पनि, मैले आफूले लेखेर मात्रै होइन, पढ्दाखेरि त्यो एउटा फिल्मी पाराको फिल्मी लाइनको मान्छेले लेखेको हुनाले घटनाक्रमहरूलाई उत्सुकता दिइरहने क्रममा त्यो रमाइलै छ। मैले धेरै मान्छेहरू मारेको छु त्यो उपन्यासभित्र, किनभने सिचुएसनले त्यसरी नै। मैले पनि अब सरले जोडिहाल्नु, धेरै पात्रहरू जन्माउनु भएको छ र धेरै फेरि पात्र मर्दै गयो, मर्दै पनि गएको छन् त्यसमा। त्यो स्टोरीले नै त्यसरी नै डिमान्ड गर्यो बनाउँदै जाँदाखेरि। अनि त्यसरी सबै विधामा अलिअलि उपस्थिति चाहिँ छ मेरो विशालजी। पछिल्लो चलचित्र लोग्ने मान्छे, हजुर, त्यसपछि चलचित्रमा होइन निर्माणको क्रम मेरो पछिल्लो समयमा। त्यस पछाडि एउटा भाइले रहर गरे हुनाले मैले एउटा कमेडी सिरियल 12 मासे भन्ने पनि बनाइदिएको छु मैले। त्यो कता युट्युबतिर आउँछ होला। सरकै निर्देशनमा लोग्ने मान्छे, त्यसपछि 12 मासे। त्योभन्दा अगाडि मैले सिक्किममा गएर एउटा चिनारी भन्ने बनाएँ, त्यो प्रदर्शनमा आएन, उतै देखाउनु भएको छ। अब यहाँ प्रदर्शन गर्ने अवस्था अहिले छैन। मैले उत्तमजीलाई जिम्मा दिएको छु, ल तपाईँको पनि संलग्नता छ यसमा, के कसरी हुन्छ युट्युबमा हाल्ने हो कि हलमा हाल्ने हो कि व्यवस्था गर्नुहोस् भनेको छु। हाम्रो वरिष्ठ हास्य कलाकारजी उहाँ त्यसको निर्माणको डिजाइनमा नि हुनुहुन्थ्यो, सुटिङमा नि हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँलाई अलिकति जिम्मेवारी दिएको छु। अब हेरौँ के हुन्छ। नयाँ केही तयारी? नयाँ अहिले खास केही छैन। अब चलचित्र त म बनाउँदिनँ अहिले तुरुन्तै, किनभने एक त यो कोरोनाले गर्दाखेरि हलमा दर्शक आउँदैन, अनि हामीलाई गाउँ पस्न दिँदैनन् अहिले तुरुन्तै मान्छेले, कोरोना सार्छ भनेर। हामीसँग पर्याप्त स्टुडियो छैन, बनाउनेले त बनाइरहेछन् कसो अलिअलि पाट्टापुट्ट। त मैले चाहिँ अलिकति त्यो असहज अवस्थामा बनाउन नसक्ने सहज वातावरण भएपछि बनाउने भन्ने सोच चाहिँ बनाइरहेको छु। अनि एउटा सिरियल बनाउने कि होइन, मैले फिल्मकै लागि तयार गरेको स्टोरी थियो एउटा ठुलदिदी भन्ने। हजुर, नारी प्रधान र नारीको एउटा वेदना र पीडाहरूको एउटा सङ्ग्रह हो त्यो। अब त्यसलाई फिल्म बनाउन सकिएन भने सिरियलमा जाने कि भन्ने यहाँ छलफल पनि भइरहेको छ। हेरौँ। मैले सुरुमै राजनीतिक कुरा अलिकति हजुर उब्काएको थिएँ, हजुर, सरले त्यसमा खुल्न चाहनु भएन। होइन, खुल्छु म। अलिकति जस्तै यहाँले जुन जति राष्ट्रिय गीतहरू लेख्नु भएको छ, भारतले नेपालमा नाकाबन्दी गर्दाखेरि राष्ट्रिय गीतहरू लेख्नुभयो, ती गीत चर्चित पनि भए। राष्ट्रियताप्रति धेरै सचेत भएको दर्शकले पाठकले सरलाई पाउँछन्। हजुर, त्यस हिसाबमा मैले सुरुमा राजनीतिक कुरा उब्काएको थिएँ। त्यो राष्ट्रिय गीत जुन चर्चित थियो अलिकति थोरै नै यस्तो भयो। यो 45-46 सालतिर भारतले जुन नेपालमा नाकाबन्दी लगायो, साह्रै चित्त दुख्यो त्यो भारतसँग। मेरो चित्त दुखाइसँग उसको राजनीतिक तात्विक ऊ त हुँदैन होला, तर नेपाल जस्तो देशको एउटा कवि कलाकारको पीडा हो त्यो, र सम्पूर्ण नेपालीहरूको भावना हो त्यो गीत। हाम्रा मान्छे त्यहाँ गएर यिनका बन्दुक समातेर उनको सिमानाको रक्षा गरेका छन्। तिनै मान्छेको नुन तेल भारतले रोक्दाखेरि यो कतिको सान्दर्भिक हुन्छ। ए भारत, नुन तेलका लागि तिम्रो बन्दुक समाउने मान्छेहरूको पीडासँग तिमी सहमत देखिएनौ भनेर मैले अनि ती भारतमा बन्दुक समाउनेहरूलाई पनि अलिकति ऊर्जा दिनका लागि करेसामा लालुपाते डाँडैभरि गुराँस, स्वर्ग जस्तो लाग्छ नेपाल, मनै हुन्छ उल्लास, छोड्नुपर्छ सन्तानले नुनमा धावा बोल्न, हिमाल चाटी बाँच्न सक्छौँ, शिर झुक्न हुन्न भन्ने एउटा
त्यसको एउटा चाहिँ ऊर्जा दिया हो मैले। किनभने नुनको पनि सेतो रङ हुन्छ, हिमालको पनि छ। अब नुन दिएन भने त्यही हिमाल बसेर चाटौँला नि, यो धावा बोलेर अर्काको बन्दुक समातेर के गर्छ त? छोड्देऊ न, हेरौँ तिनीहरूको पनि हाम्रो ताई भन्ने एउटा कन्सेप्ट हो त्यो। त्यस पछाडि मैले राष्ट्रिय गीतहरू लेखेका छैन, तर मैले पनि त्यो नेपाली राजनीतिमा बाह्य हस्तक्षेप भनेर खुल्ला रूपमा देखिन्छ नि। सरको त्यति बेलाको गीत राष्ट्रिय गीत छ होइन, हजुर, त्यसको अहिले नेपाली राजनीतिमा कहिले भारतको हस्तक्षेप, चिनको हस्तक्षेप के भनिरहन्छौँ नि, अहिले पनि त्यत्तिकै सान्दर्भिक देखिन्छ। सान्दर्भिक छ र म त्यति बेला नाकाबन्दीलाई स्पेसिफिक भयो, तर हामी स्वाभिमानी भन्ने जुन खालको होइन यस्तो छ। अब मलाई अलिकति राजनीति गर्नेहरूसँग पनि देशप्रति कहिलेकाहीँ खेलबाड गरेको जस्तो आभास हुन्छ। उहाँहरूलाई राम्रै गरेको जस्तो लाग्छ होला। माटोप्रति खेलबाड गर्ने अधिकार र छुट कसैलाई पनि हुँदैन। एउटा देश चलाउने एउटा राजनीतिज्ञको सानो मिस्टेकले पनि कहिलेकाहीँ देश हराउन सक्छ। सिक्किम हरायो कि हराएन? हाम्रै आँखा अगाडि हरायो। हाम्रै आँखा अगाडि हामी विद्यार्थी हुँदाहुँदै हरायो। एउटा लेन्डुप दोर्जे जस्तो मान्छे यहाँ जन्मियो भने हाम्रो पनि मुलुक हराउँछ। र मुलुकमा अलिकति अहिले दुईटै छिमेकी राष्ट्रहरूको खेलबाड भइरहेको देख्दा कता कता चित्त दुखिरहेछ, टेन्सन हुन्छ। मेरो त पिताजी बित्नुभयो, अब तपाईँको बित्नु भएको छ कि छैन? जो बितेर गए उनीहरूले हामीलाई एउटा स्वतन्त्र र सार्वभौम सत्ता राष्ट्र जिम्मा लगाएर गए। भोलिको पुस्तालाई तिमीले अब हाम्रो काँधमा आएको अवस्थामा भोलि मैले मेरो छोरालाई यस्तै स्वतन्त्र र सार्वभौम सत्ता राष्ट्र सुम्पिन सकिनँ भने कस्तो नालायक बाबुको छोरो रहेछु म, देश डुबाएर मरेछ भन्ने कलङ्क लाग्न सक्छ। त्यसैले राजनीति गर्नेहरूले धेरै भोलिका पुस्ताहरूका लागि पनि यो राज्यलाई, यो राष्ट्रलाई जीवित राख्नलाई पनि राजनीति गर्नुपर्छ कि जस्तो भन्ने मेरो एउटा एडभाइस हो। म भित्र पनि नेपालको नागरिकता छ, यसले मलाई कुतकुत्याइरहन्छ, यसले चिप्लाइरहन्छ। त्यही भएर अलिकति एउटा कन्सेप्टमा छु म। देश हराएको अवस्था छ अहिले, नडाँटी भन्ने हो भने त्यही त। अनि यो देश खोज्नुपर्छ कि चलचित्रको माध्यमबाट भन्ने, म देश खोजिरहेछु भन्ने एउटा टाइटल तयार गरेको छु अहिले। जहाँ छौँ आफ्नो ठाउँबाट, आफ्नो ठाउँबाट गर्ने क्रममा, खबरदारी गर्ने क्रममा मेरो व्यवसायले मलाई चलचित्रबाट राज्य चलाउनेहरूलाई खबरदारी गर, मुलुकप्रतिको आफ्नो आस्थालाई प्रकट गर भन्ने एउटा भित्र कुतकुत्याइरहेछ। अब मसँग सिर्जना छ, पैसा छैन, अनि म यो हराइरहेछ भन्ने म देश खोजिरहेको छु। म देश खोजिरहेको छु। देश छैन नि। तपाईँको देश कसरी छैन भन्नुहुन्छ भने देश त छ, चलिरहेछौँ, सिस्टममा छौँ, यहाँ छौँ, उसमा चलिरहेछौँ। तर यति नाजुक अवस्थामा देश चलाएको छ नि। ल एन्ड अर्डर राम्ररी मेन्टेन भएको छैन, बलात्कार हुने क्रम रोकिएको छैन, मान्छे मर्ने क्रम, हत्या हिंसा रोकिएको छैन, भ्रष्टाचारी रोकिएको छैन, ठेकदारले राज्य कोषबाट पैसा लान्छ, बनाउँदैन, राज्य संरचना बनाउँदैन, अर्को साल बजेट डब्लिन्छ भन्छन्, त्यसलाई साथ दिने, त्यसलाई कानुनी रूपले कारबाही गर्ने मान्छेको अभाव छ। त देश यसरी नै हराउँदै जाने हो। त यसलाई खोज्नुपर्छ। हिजो राजनीति गर्ने मान्छेहरूले त यति साह्रो देश हराउने अवस्थाको राजनीति गरेनन्। जेल हाले राजाले धेरैलाई, ती मान्छेले पनि राज्यप्रति बेइमानी गरेनन्, राजाप्रति अलिकति चित्त दुखाए होला होइन। त्यसले गर्दाखेरि अहिले त खोइ के अब हेर्नुहोस्, पार्टी पनि गन्न नसकिने होइन, कसलाई मान्नुपर्ने, कसलाई गर्नुपर्ने। त त्यत्रो जेलनेल भसेका केपी ओलीले 2/3 बहुमत ल्याउनु भएको छ, अब उहाँलाई काम गर्न दिइरहेको छैन अवस्था। हेर्नुहोस् हामी कोबाट प्रेरित छौँ? किन हामी जनताको अभिमत लिएर जनतासँग प्रेरित छैनौँ? जनताप्रति उत्तरदायी किन भयो? उत्तरदायी हामी किन छैनौँ? यो राजनीति गर्नेहरू र सत्तामा पुग्न खोज्नेहरू, उहाँहरूलाई पनि मेरो यो प्रश्न हो। अनि यो व्यथा र पीडा चाहिँ जनताले, हामीले मतदाताले मात्रै भोग्नुपर्ने। यी विषयलाई उठाएर फिल्मको कन्सेप्ट गर्नुभएको छ। एक्ज्याक्टली। जसले जुन राजनीतिक आइडियोलोजी लिएर यिनका अघिल्ला पुस्ता नेताहरूले काम गर्नुभएको थियो नि, त्यो आइडियोलोजी कुनै पनि पार्टीमा छैन अब। न काङ्ग्रेसमा छ, न एमालेमा छ, न नेकपा भन्ने अहिले प्रचण्डजीले लिड गरिराख्नु भएको ठाउँमा छ। उहाँले मुलुक भएन, यसरी त मुलुक चल्दैन, हामी रैती भयौँ भनेर राजा खेद्नुपर्छ भन्नुभयो। त्यसमा जनताले थाल ठटाएर राजा खेद्यौँ हामीले। खोइ त
70,000 मान्छेको बलि गरेका नेताले के गरे भन्दा परिवारवादमा गएर खुम्चिया छन् उनी। अहिले फेरि सडकमा राजा आऊ देश बचाउको नारा नि लाग्दैछ। अब लाग्छ, लिडरसिप कमजोर हुँदै गयो। कसैलाई पनि रैती हुन मन त थिएन नि, तर मर्नुभन्दा बौलाउनु निको भए जस्तो अवस्था हो यो राजा खोजिरहेको अवस्था चाहिँ। एउटा पढेको सचेत नागरिकले राजा खोज्दैन, तर अहिले पनि तुलसीको मठ र चन्द्रलोकमा देउता खोज्नेहरूका लागि राजा चाहिएको अवस्था महसुस गरिरहेको छु म। हामीसँग शिक्षा छैन, अक्षर चिनाउन सकेनौँ हामीले जनतालाई। अक्षरसँग जोडिएका मान्छेहरूले राजा खोज्दैन, त्यसले खासै देउता पनि खोज्दैन। आज त्यही अवस्था छ मुलुकको। तर पनि अब केपी ओलीजीले मुलुकमा अर्कै प्रकारको एउटा घटना घट्न लागेको भनेर उहाँले हामीलाई स्पष्ट पार्नु भएको छ। मैले देशै बचाउन खोजेको हो, व्यवस्था बचाउन खोजेको भन्नुभएको छ। उहाँको राजनीतिक दृष्टिकोण र छविले राम्रै होला, त उहाँलाई जसले त्यो गर्न बाध्य गरायो ती मान्छेप्रति चाहिँ मेरो पनि असन्तुष्टि छ। त्यसरी होइन, मिलेर जानुपर्छ भनेर हामीले म्यान्डेट दिया हो। 2-4 वर्ष बिना पद बस्न नसक्ने सामान्य बहुमत पनि नभएर 2/3 नै दिएर देशलाई उहाँहरूले समृद्धि र विकास भन्नुभएको थियो, त्यसमा जनताले लाछाप लगाइदिए हुन्। मैले प्रचण्डजीलाई जीवनमा कहिले भेटेको पनि छैन। माधवजी चाहिँ मेरो छिमेकी हुनुहुन्थ्यो कोटेश्वरमा हुँदा, उहाँलाई मैले मत दिएको पनि हो, उहाँको प्रचार प्रसार पनि गरेको हो, मेरो छिमेकी पनि हो, मेरो झापाली ज्वाइँ पनि हो। उहाँ मेरी झापाली चेलीसँग उहाँको सम्बन्ध छ। तर प्रचण्डजीलाई मैले भेटेको छैन र खासै मलाई रुचि पनि छैन भेट्नलाई, किनभने उहाँको र मेरो आइडियोलोजी मिल्दैन। त्यसैले पनि आइडियोलोजी नमिल्ने मान्छेहरूसँग भेटघाट गरिनु पनि उपयुक्त नलागेर पनि हो। म त अरू नेतासँग पनि त्यति साह्रो भेट्दिनँ, भेट्दाखेरि म आस्था नै प्रकट गर्ने हुँ। प्रचण्डजीसँग त्यसरी भेटघाट गर्ने मेरो संयोग पनि मिलेन। कसैले जाउँ उहाँलाई भेट्न भने मैले भने के का लागि। अब नयाँ केही उपन्यास अथवा केही आउँदैछ? म लेखौँ भनेर सोचिरहेको छु, अल्छी छु म। तपाईँलाई पनि थाहा छ, अलिकति लेख्नुमा मलाई कसैले पछाडिबाट घचघचाउनै पर्ने अवस्था छ। 1-2वटा किताब त लेखेरै मर्छु म, अहिले तुरुन्तै मर्छु जस्तो चाहिँ लाग्दैन। सृजनामा म त्यति नै तल्लीन छु। मलाई भोलि सम्झिरहने भनेको मेरै सृजनाले हो, जनताले सम्झिरहने। मृत्यु पर्यन्तको पनि मान्छेलाई सम्झना रहिरहोस् भन्ने एउटा लोभ हुन्छ। सायद राजनीतिक प्रतिस्पर्धा पनि त्यही होला। तर हाम्रो भन्दा पनि राजनीतिज्ञहरूले देशप्रति देखाएको आस्था, उनीहरूले देखाएको लिडरसिप, त्यसका लागि इतिहास बन्छ। इतिहास गलत बन्यो भने राजनीतिमा आएर त्यत्रो प्रधानमन्त्री राष्ट्रपति बनेको के अर्थ हुँदैन। त्यसलाई सकारात्मक रूपमा मान्छेले फोटो राख्न सक्नुपर्छ। एउटा नेता हिँड्दाखेरि उसले बनाएको देश र जनताका लागि गरेको त्यागका लागि उसको पाइतालाको टीका लगाउनुपर्छ। तर यहाँ त हरेक दिन जनताले नेता सराबिरहेको अवस्था छ। महाथिर मोहम्मद आउनुभयो केही वर्ष अगाडि, मलेसियाको प्रधानमन्त्री, जसले 22 वर्ष मलेसियामा प्रधानमन्त्री बनाउनु भयो, मलेसिया बनाउनु भयो। कसरी मलेसिया बनाउनु भयो भनेर उहाँलाई यहाँ बोलाइयो, उहाँको भाषण सुनियो, उहाँका प्रविधिहरू सुनियो, भात खाइयो, हात मिलाइयो, गइयो, उहाँ जानुभयो। हामी त जस्ताका तस्ता नै छौँ। अनुसरण हामी कसैको गरेनौँ, हामीले आफूले पनि केही गर्न सकेनौँ, केही पनि गर्न सकेनौँ। निर्केल हो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर हजुर। मैले सोध्न होइन, तपाईँले जति सोध्नुभयो, मैले जति भने, मैले यसरी यो अहिलेको राजनीतिक अवस्थाको बारेमा इन्टरभ्यू दिएको पनि थिएन। हजुर। तपाईँले कस्तो छ तपाईँको चाहना भने मनमा गुम्स्याएर राख्नुभन्दा बोलिदिएको निको ठाने मैले, र मैले बोलिदिएँ। मुलुकको अवस्थालाई सहज रूपमा ल्यान्डिङ गर्नलाई इलेक्सन नै हो पहिलो शर्त चाहिँ। हजुर। अब इलेक्सन ढिलो चाँडो होला नै भन्ने आश गरौँ र हामी सबै त्यतैपट्टि गएर फेरि एउटा फ्रेस र नयाँ म्यान्डेट दिउँ र देशलाई एउटा निकास दिने राम्रो नेतृत्वको हामी कदर गर्दै जाउँ भन्ने मेरो एउटा अन्तिम अपिल हो जनतालाई, देशवासीहरूलाई, म जस्ता मान्छेहरूलाई। अनि अरू कुरा के गरौँ त। विचार विमर्शमा यहाँ समय दिनुभयो, यहाँसम्म पाल्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। हिटा विमर्शका यस्ता कार्यक्रमहरू अगाडि आइरहन्, हेर्न पाइयोस्। कहिलेकाहीँ हामी जस्ता अलिकति पुराना पुस्तामा, चलचित्र क्षेत्रको पुरानो पुस्तामा पुग्दै गएका मान्छेहरूलाई बेला बेला ल्याएर तपाईँहरूले रिफ्रेस गराइराख्नु भएको छ
नत्र त नढाँटी भन्दा हाम्रो चलचित्र क्षेत्रमा अग्रजहरूलाई हेर्ने दृष्टिकोण फरक भइसक्यो। आस्थाको त कुरै नगर्नुहोस् होइन। त्यहाँभित्र पनि चर्को राजनीति छ भन्छन् नि। राजनीति होइन, त्यहाँ अनुशासन छैन। अनि तपाईँ जुन क्षेत्रमा आउनुभयो त्यसका अग्रजहरूलाई नचिनिकन आउनुभयो भने अनि त्यो जेनेरेसन ग्यापभित्र एउटा ठुलो ग्याप रहन्छ। ग्याप त ग्यापै, त्यसै ग्याप। त्यसैले अब कलाकार नयाँ आउनेहरूलाई पनि हामीले यही क्षेत्रमा जीवन गुजार्यौँ, हामीलाई पनि कहिलेकाहीँ यसो चिन्ने गर्नुहोस्। फलानु को हो भने म चिन्छु भन्नुहोस्। चिन्नु भएन भने चिन्ने कोसिस गर्नुहोस्। बाटो बनाउनेहरूले जसले बाटो बनाए त्यही बाटोमा हिँड्नुहुन्छ। बाटो बनाउनेलाई याद नगर्दा त त्यो बाटोको हिँडाइको पनि के अर्थ रहन्छ र भन्ने मेरो एउटा सामान्य धारणा हो। र हिटा विमर्शलाई मेरो धेरै धेरै धन्यवाद र सबै सुस्वास्थ्य रहनु। देशको अवस्थालाई हामीले मध्यनजर गरेर राज्यले के खोजेको त्यो कुरामा हामी सबै सक्रिय हौँ। इलेक्सनमा सबै आबद्ध हुन पनि म आग्रह गर्दछु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग विशिष्ट कलाकार लय सङ्ग्रह हुनुहुन्थ्यो। उहाँको बोली नैमा यस्तो मिठास छ कि जति सुने पनि सुनौ लाग्छ। अझै धेरै सुन्न मन थियो। फेरि आगामी अरू अन्य कार्यक्रममा छुट्टै विषयवस्तुमा उहाँलाई हामी प्रस्तुत गर्ने वाचा गर्छौँ यहाँहरूमाझ। आजको बसाइबाट बिदा माग्छु। नमस्कार।